कताबाट आउनु भएको त्यो बोकिराख्नु भएको पानी कताबाट ल्याउनु भएको भनेको के दिदी त्यहाँबाट नआउनुहोस् त त्यहाँ बाटो चिप्लो छ हैन के सुनिराख्नु भएको छ त्यहाँ नआउनु भनेको के बाटो चिप्लो छ यता आउनुहोस् त होइन जतिचोटि भने नि बुझिन मैले मात्रै भन्नुहुन्छ त होइन तपाईँ को हो नि ए नामै बोक्सी रहेछ त्यसो भए यहीबाट आउनु बोक्सी दिदी भनेको थिइनँ मैले त्यो बाटो नआउनु भनेर सबैलाई विजय दशमीको धेरै धेरै शुभकामना सी यू नेक्स्ट भिडियो ह्याप्पी दशैं